नमस्कार, म हुँ मिलन बिष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बिएस डिजिटल। हामी यतिखेर छौँ चितवन जिल्लाको भरतपुर अस्पतालको प्राङ्गणमा छौँ। तपाईँले क्यामेराको फ्रेममा देख्नु भएको छ कञ्चनको मम्मी, त्यसै गरी कञ्चनको स्कुले सहपाठी र अन्य छिमेकीहरू हुनुहुन्छ। छिमेकीहरूको निकै साथ सौहार्दता माया छ। आज कञ्चनको उपचारमा खटिनुभएका डाक्टर ऋतुराज तिवारीसँग मैले भर्खरै भेटेँ, उहाँसँग कुराकानी पनि भयो, रिपोर्ट पनि हेरेँ मैले। कञ्चनको अवस्था अलिकति केही सुध्रेको छ भनेर हामीले चाहिँ त्यहाँनिर कुरा गरेका थियौँ र उहाँसँग कुरा पनि भएको थियो। कञ्चनले आफ्नो चोखो मायाका लागि, आफ्नो प्रेमिकाका लागि, आफ्नो जीवनसाथीका लागि चाहिँ जुन तरिकाले पछिल्लो समयमा अनिसाले धोका दिनुभयो, परिवारबाट कुठाराघात भयो, विष सेवन गर्नुभएको थियो, आलुमा किरा मार्ने औषधि राखिन्छ त्यो औषधि चाहिँ उहाँले सेवन गर्नुभएको थियो, त्यसको मात्रा बढी खानुभएको हुनाले डक्टरको अनुसार, यानि कि डक्टर कञ्चन राज डक्टर ऋतुराज तिवारीका अनुसार चाहिँ अहिले उहाँलाई 84 mg डोज दिइरहेको छ, औषधि दिने गरिएको छ। भेन्टिलेटरमा राखिएको कञ्चनलाई दैनिक रूपमा चाहिँ 84 mg डोजको औषधि दिने गरिएको छ। यो धेरै धेरै हो, यो भनेको कम्तीमा 8-10 mg दिन मिल्छ, बढीमा 20 mg दिन मिल्छ। 8, 10 या 20 mg दिन मिल्ने डोज चाहिँ बढाएर 85 एक घटाएर फेरि 84 mg डोज दिने गरिएको मैले भर्खरै डक्टर ऋतुराज तिवारीसँग कुरा गरेँ। के हल्का चाहिँ उहाँलाई सास फेर्न गाह्रो भएको हो, होसमा हुनुहुन्छ तर पनि बेहोसै पारिएको छ। बेहोस किन पारिएको छ भन्दाखेरि उहाँले त्यो पाइप टोकिदिन सक्नुहुन्छ या तपाईँको चाहिँ छटपटिन सक्नुहुन्छ भनेर चाहिँ उहाँलाई बेहोस पार्ने औषधि दिएको छ। जहाँसम्म भगवान्को कृपाले र हामी सबैको माया ममताले संसारभरि छरिरहनु भएका सम्पूर्ण नेपालीहरूको माया ममता सहयोगले चाहिँ उहाँको प्राण फर्किन सक्छ, यानि कि उहाँ चाहिँ उहाँको स्वास्थ्य अवस्था राम्रो हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हल्का केही इम्प्रुभ भएको छ। भर्खरै म डक्टर ऋतुराज तिवारीसँग कुरा गरेर आउँदैछु, रिपोर्टर आउँदैछु। आज गाउँबाट आउनु भएको छ, तमाम गाउँले बासीहरू आउनु भएको छ, दाजुभाइ आउनु भएको छ, दिदीबहिनीहरू आउनु भएको छ र उहाँको स्कुले सहपाठी पनि आउनु भएको छ। कञ्चनको उपचारका लागि के आर्थिक सहयोग गर्ने हेतुले आउनु भएको छ। सबैजनाको माया ममताले चाहिँ कञ्चनको स्वास्थ्य लाभ होस् हामी कामना गर्छौँ। सबैलाई स्वागत छ, हजुर, धन्यवाद। यताबाट जाउँ हामी सुरुमा चाहिँ कञ्चनको स्कुले साथी हुनुहुन्छ, स्कुल पढ्दाको साथी, साथी भनेको एउटा असल मित्र भनेको सबभन्दा माथि हुन्छ। हरेक तवरले कञ्चनले गाउँमा भएका सबै साथीहरूसँग राम्रो व्यवहार गर्थे, एक असल, एक मृदुभाषी र एकदमै सबैको आँखाको नानी भनेका कञ्चनको यो अवस्था भयो आफ्नै मायालुका लागि, यानि कि अनिसा कुमालेका लागि। तर अनिसाले त्यो मायालाई लत्याइन् बुझिनन्, यो अवस्थासम्म आउनु पर्यो, यस्तो नहोस् कसैको पनि। कञ्चनको स्वास्थ्य अवस्था राम्रो होस्, के भन्नुहुन्छ हजुरले, थोरै अलिकति बोलिदिनुहोस्। कञ्चनको तपाईँ साथी पनि हुनुहुन्छ होइन? ए, मेरो नाम चाहिँ रुदल ताम्राकार हो, म टाढीबाट, म चाहिँ उसको क्लास 4 गरेको। उसले पहिलेदेखि अब हामीलाई सबै भन्थ्यो, अब मम्मीले यस्तो गर्नुभयो, धर्म छोडेर अब पढ्न आएको हो, अब आफ्नो क्रिस्टियन लिएर ठाकुर सरले पढाउनु भयो हाम्रै अब घरतिर सर। उसले भनौँ न अहिलेसम्म म 10 पढेँ, उसले 10 पढ्दा त्यस्तो नराम्रो केही पनि छैन, नराम्रो केही पनि छैन। अनि अब भनौँ न, अब सबै दुःख सुख बुझ्थ्यो, हामीलाई सोद्धाखेरि नि भन्थ्यो मम्मीले यस्तो, हजुर मिलन सरहरू सबै थियो, त्यस्तो थियो, माया गर्थ्यो साथी भनेपछि, माया लास्टै गर्थ्यो साथी चाहिँ आफ्नै जस्तो गर्थ्यो। अनिसासँगको त्यो सम्बन्ध र त्यो प्रेम तपाईँले चाहिँ नजिकबाट या त केही बुझ्नु भएको थियो कि पहिला? मैले खालि फेसबुकमा फोटो देखेको हो, अनि त्यहाँबाट जुन दिन उसले बिखा होइन नि पोइजन, त्यो दिन उसले एउटा फेसबुकमा स्टोरी हाल्यो, के अरे प्रोफाइल पिक्चर क्याप्सन हाल्थ्यो, हामीले जस्ट एउटा नर्मल त गएको थियो, तर त्यस्तो हुन्छ भने थाहा थिएन। मैले पनि मेरो मम्मीको मिडिया हेर्नु भन्नुभएको रहेछ, त्यहीबाट भन्नुभएको थियो, अनि थम्नेल देखेर म चाहिँ हतार हतारमा आएको हो। अहिले चाहिँ भेन्टिलेटरमा राखिएको छ हजुरलाई, अब हजुर चाहिँ सहयोग गर्ने हेतुले आउनु भएको छ? हजुर, म पनि एउटा सानो एउटा हाम्रो नि एउटा कम्युनिटी छ, फ्री फायर गेम कम्युनिटी, त्यहाँबाट अहिले जति उठेछ त्यहाँबाट हल्का सानो सहयोग गर्न चाहन्छ, सहयोग गर्न चाहन्छ हजुर, कञ्चनको उपचारका लागि हजुर। सहयोग रकम चाहिँ हामी कञ्चनको मम्मीलाई हस्तान्तरण गर्छौँ। कति जति छ यसमा चाहिँ के भन्नु मिल्छ? 29 छ, अनि हामीले अझै उठाउने भनेर बसेछौँ। 29 चाहिँ आज कञ्चनको सहपाठीले दिनुभएको छ कञ्चनको मम्मीको हातमा। यो रकमले पनि कञ्चनको स्वास्थ्यमा सुधार आउने क्रम अझ बढ्ला कि भन्ने हामीले आशा लिएका छौँ, किनकि दैनिक रूपमा चाहिँ 50-60 हजार जतिको औषधि लागिरहेको छ यतिखेर कञ्चनको उपचारका लागि। कञ्चनको उपचारमा खटिएका डाक्टर ऋतुराज तिवारी अनुसार पनि उहाँलाई दिनुपर्ने डोजभन्दा पनि धेरै माथि 84
एमजी को डोज दिने गरिएको छ। स्वास्थ्य अवस्था हल्का क्रमिक रूपमा चाहिँ सुधार होस् हामी कामना गर्छौँ। त्यसैगरी गाउँले बासी पनि आउनु भएको छ, छरछिमेकी आउनु भएको छ, सुख दुःखमा साथ दिने हरेक मर्दा तर्दा हरेक ठाउँमा चाहिँ उहाँले साथ दिने कतिजना आउनु भएको छ नजिकै आइदिनुहोस् अलिकति। दर्शक महानुभावहरू, यो दृश्य तपाईँहरूमा हामी पेश गरेका छौँ। संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ, अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापान, कोरियाबाट, त्यसै गरी दुबई, मलेसिया, कतारबाट हेर्नुहुन्छ, क्रोएसियाबाट हेर्नुहुन्छ, न्युजिल्यान्डबाट हेर्नुहुन्छ, हरेक ठाउँबाट हेर्नुहुन्छ र आज हामी यो ठाउँसम्म छौँ। तपाईँहरूको माया आज बढोस् र कञ्चनको जिन्दगीमा चाहिँ नयाँ आयाम थपियोस्, स्वास्थ्य अवस्था चाहिँ सुधार होस्, तङ्ग्रेको हेर्न हामीले पाऊँ हामी कामना गर्छौँ। तपाईँहरूको साइडबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यो मनभित्र चाहिँ माया हुन्छ, मायाभित्र चाहिँ त्योभित्र पनि ममता हुन्छ। 350 ग्रामको मुटुभित्र सबै कुरा हुन्छ, माया, ममता, दया, करुणा हरेक कुरा हुन्छ। त्यसैले हामी आज तपाईँहरूमा जस्ताको तस्तै छताछुल्लो पोख्ने प्रयास गरेका छौँ। नजिकै आउनुहोस्, को हुनुहुन्छ नजिकबाट अलिकति? हजुर चाहिँ छिमेकी गाउँले, शुभ नाम हजुर? हजुर, मेरो नाम जित दीर्घराम। हजुरले त थाहा पाउनुभयो कञ्चनको कञ्चनलाई यतिखेर भेन्टिलेटरमा राखिएको छ हजुर। हजुरले आज सहयोग गर्दै हुनुहुन्छ सबैजना मिलेर? एकदम। कति कति ल्याउनु भएको छ आर्थिक रूपमा चाहिँ? हामीले अहिले 38,300 ल्याएको छौँ। यो हजुर हामी एउटा चाहिँ समूहको र सायद इन्द्रिय कृषक समूह सायद त्यसमा बिन्देश्वरी टोलको अध्यक्ष समेतको मिलिमतमा र हाम्रो समूह सदस्यहरू लगातार गाउँलेहरूबाट यो एउटा सानो सहयोग हो, जसले एउटा जुन बच्चाले जो 17-18-20 वर्षको एउटा बच्चाले एउटा चाहिँ प्रेमको लहरमा अभियोगमा बिखायो, बिखाएर अहिले जुन हस्पिटलमा एउटा जीवन र मरणको दोसाँतमा हस्पिटलको सयमा छ, यो उहाँको एउटा चाहिँ दैनिक 40-50 खर्च हुन्छ भन्ने कुरो स्वयं हाम्रो इन्द्र किशोर समूहको सदस्य उहाँको मम्मी पनि हुनुहुन्छ होइन, यस्तो भयो भने चाहिँ यो विपदको घडीमा इन्द्र किशोर समूहको सदस्य उहाँ चाहिँ सुमिता तिमसिना होइन, उहाँको छोरो कञ्चन र त्यो कृषक समूहले र बिन्देश्वरी टोल विकास समिति गाउँले सबैवटा त उहाँलाई यो दैनिक परेको 40-50 हजार जुन दैनिक खर्च त्यसलाई केही भार थिए गर्नको लागि हामीले यो टोलवासीबाट उठाएर हामीले 38,300 ल्याएका छौँ। यो पैसाले जुन हामी त्यो बाबुको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ, छिटो जुन पहिलेको अवस्था फर्कियोस् यो हाम्रो कामना छ, र जो एउटा सरल सिधा इमान्दार एउटा चाहिँ बच्चाले त्यो अभियोगमा त्यहाँ आउँदाखेरि हामी एउटा सिङ्गल गाउँलेवासीहरू पनि एउटा दुःखी छौँ, इन्द्रिय कृषक समूह पनि दुःखी छौँ र बिन्देश्वर टोलवासी पनि दुःखी छौँ, र यो पैसाले थोरै भए पनि उपचारमा सहज मिल्दोस् र बाबुले सफल होस्, शीघ्र स्वास्थ्य लाभमा कामना होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। निकै राम्रो विचार तपाईँहरू चाहिँ आज यसरी आउनु भएको छ र रकम हस्तान्तरण पनि गर्दै हुनुहुन्छ कञ्चनको मम्मीको हातमा। यो अत्यन्तै राम्रो उल्लेखनीय प्रयास पनि हो। 38,300 रहेको छ यसमा चाहिँ दिनुहोस् उहाँलाई चाहिँ यो 38,300। निकै राम्रो काम, अझै राम्रो गर्नुहोला, एकदम हजुरलाई पनि भगवान्ले साथ दियोस्, हजुरको होल टिमलाई चाहिँ राम्रो होस्, धन्यवाद। दर्शक महानुभावहरू, यी दृश्यहरूले चाहिँ केही पक्कै पनि भनिरहेको छ, केही बोलिरहेको छ, कति कुराहरू चाहिँ हामीले आफै बुझ्नुपर्ने हुन्छ। कञ्चनको अवस्था निकै नाजुक छ, आफ्नो मायालुको खातिर चाहिँ यतिखेर भेन्टिलेटरमा एकदम आपत्तिजनक अवस्थामा, एकदम भयावह अवस्थामा चाहिँ छटपटिरहेका छन्, मृत्युसँग लडिरहेका छन्। दैनिक रूपमा चाहिँ 60,000 बढी खर्च भइरहेको छ उपचारमा, भरतपुर अस्पतालको सयमा, त्यो पनि आइसियुभित्र भेन्टिलेटरमा चाहिँ राखिएको छ कञ्चनलाई। तर तिनै मायालुले अहिलेसम्म न कुनै त्यस्तो खालको चासो गुनासो राखिन्, न अनिसाको परिवारबाट केही त्यस्तो खालको सद्भाव आयो। यस्तो अवस्थामा त आउनुपर्ने होइन र, कि गल्ती नै गरेका थिए? गल्ती हरेकबाट हुन्छ, गल्ती दुवैजनाको छ यहाँनिर, दुवैले समयमै सोच्न सकेनन्। तर सबैको प्रिय, सबैको आँखाको नानी र एक असल, एक सौहार्द तरिकाले चाहिँ समाजको नमुना बन्ने कञ्चनलाई यस्तो अवस्थामा हामीले देख्दा पनि र सम्पूर्ण गाउँले देख्दा पनि एकदम भित्रबाट माया पलायो। कञ्चनको स्वास्थ्य अवस्था राम्रो होस्, क्रमिक रूपमा चाहिँ सुधार आओस् कामना गर्छौँ। अन्त्यमा के भन्नुहुन्छ मम्मी? हजुरको हातमा चाहिँ आज हजुरकै छिमेकीहरूले दिनुभएको छ होइन, इन्द्रिणी कृषक समूहले पनि सहयोग गर्नुभएको छ 38,300। त्यसै गरी कञ्चनको साथी, स्कुलले साथीले पनि आफ्नो ग्रुपबाट चाहिँ 2900 सहयोग गरेको छ, के भन्नुहुन्छ हजुरले? उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, सबैको उहाँहरूको साथ लिएर, सहयोग र मायाले नै मेरो छोरो बच्छ भन्न चाहन्छु। जोस भर्खरै अघि मैले भेटाए पनि थिएँ डक्टरलाई होइन, डक्टर ऋतुराज तिवारीले भन्नुभएको थियो हल्का केही चाहिँ राम्रो भएको छ, अझै हामी प्रयास गरिरहेका छौँ। भगवान्को हातमा, हाम्रो हातमा, सबैको हातमा, सबैको कारणले गर्दाखेरि अब वृद्ध अवस्थामा भएको भए अलि भन्न सक्ने अवस्था थिएन, 20 वर्षको केटा हो, शरीरको इम्युनिटी पावरले गर्दाखेरि के राम्रो भइहाल्छ कि भनेर मलाई उहाँले भन्नुभयो।
मैले डक्टरहरूलाई सिस्टरहरूलाई पनि दोष दिएको छैन, उहाँहरूले नि राम्रोसँग हेरविचार गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै राम्रोसँग केयर गरिदिनु होला भन्न चाहन्छु। तपाईँ लामो समयदेखि पीडाको आहालमा हुनुहुन्छ, 14 वर्ष भयो आफ्नो श्रीमानको मायाबाट वञ्चित हुनुहुन्छ, त्यही छोरालाई हुर्काएर पढाएर लेखाएर के गरौँला, के सपना सजाउँला भन्ने, सानो संसार बसाउँला भन्ने सपना त यहाँको मनमा रहिरहने चाहिँ हुने होइन। हामी जहाँसम्म आश गरौँ त्यो सपना त हजुरको आँखाभरि छ, मनभरि छ, होइन? हजुरको भरोसाको केन्द्रबिन्दु पनि छोरा नै हो। हजुर, मेरो छोराहरू, मेरो 3 छोराहरू छ, तिनीहरू नै हो। मैले आजसम्म सबै उहाँहरू जति उहाँहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई थाहा छ मैले कति दुःख गरेर हुर्काएको हो भनेर। मैले लेबर कामदेखिबाट लिएर सारा दुःखहरू गरी गरिकन मैले हुर्काएको मेरो छोराहरूलाई। तर पनि अब आज छोराले चाहिँ एउटा, तर मेरो छोरा त्यो केटीको कारणले मात्रै होइन कि, जब त उनीहरूले गाँजा खान्छ डस खान्छ भनेर लगेर चौकीमा पिटाएको कारणले गर्दा पनि आज मेरो छोरोले बिस सेवन गर्नलाई बाध्य भएको, उसलाई मैले कसरी मुख देखाउनु भन्ने भएर। वास्तविकता त्यो होइन, खासमा कञ्चन त्यस्तो खालको होइन। मेरो छोराले अहिलेसम्म मैले थाहा भएको छैन उसले कि, उहाँ यहाँ जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा होला होइन, उसले यति खाएर हिँड्थ्यो यता त्यता हुन्थ्यो भने उहाँहरूलाई नि केही शङ्का त हुन्थ्यो होला। गाउँघरमा त्यही गाउँमा जन्मेर त्यही गाउँमा हुर्किएको बच्चा हो त्यो पनि। मेरो जेठो छोराले बरु अलिअलि यसो केही खान्थ्यो, तर मेरो माइलो छोराले र कान्छी छोराले अहिलेसम्म केही खाएको मलाई थाहा छैन। भनेको अर्थ कञ्चनलाई बिस सेवन गर्न बाध्य पारियो भन्ने कुरा चाहिँ उहाँको कुराबाट प्रष्ट हुन्छ। कसैको बारेमा नाना थरी भन्ने अधिकार कसैलाई छैन। कसैले गाँजा खायो, के खायो, यो खायो, त्यो खायो, र यस्तो अवस्थासम्म पुर्याउनु पनि त राम्रो होइन। त्यो त्यसरी कसैलाई चाहिँ बाध्य पारिनु हुँदैन। त्यसैमा चाहिँ धेरैले चाहिँ आगोमा घिउ थप्ने काम पनि गरे, प्रहरीमा लगे, थुनाए, पिटाए र नाना बाते कुरा गराएर कञ्चनलाई बिस सेवन गर्न बाध्य पारियो भनेर चाहिँ कञ्चनको मम्मीले भन्नुभएको छ। यो कुराहरू जगजाहिर छ। दर्शकवृन्द, तपाईँहरू हरेक ठाउँबाट हामीलाई हेर्नुहुन्छ, नेपालबाट, नेपालभन्दा बाहिर विदेशबाट पनि हेर्नुहुन्छ। तपाईँहरूको माया, साथ, सपोर्ट अझै बढोस्, कञ्चनको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आओस् हामी कामना गर्छौँ। कञ्चनको मम्मीको आँखाका हरेक भित्ताहरूबाट आँसु बगिरहेको छ, बलिन्द्र अश्रुधारा बगिरहेका छन्। आँसुको मूल्य पक्कै पनि तिनीहरूलाई चुकाउन गाह्रो पर्ला पछि गएर। कसैलाई यसरी मर्न र कसैलाई यसरी विसेवन गर्न बाध्य पारिनु हुँदैन। यतिखेर कञ्चन भेन्टिलेटरमा मृत्युसँग लडिरहेका छन्, दैनिक रूपमा 84 mg को डोज सहिरहेका छन्। यो भनेको धेरै हो, दैनिक 10-20 mg चाहिँ डोज दिन मिल्छ यस्तो अवस्थामा, तर 84 mg दिइरहेको अवस्था छ यतिखेर। त्यसले गर्दा यसै भन्न सक्ने अवस्था छैन। तपाईँहरूको माया, भगवान्को साथ मायाले गर्दाखेरि स्वास्थ्यमा सुधार आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।